नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी र म जीवन खड्का। सुरुमा हेडलाइन्स। सत्ता गठबन्धनमा सिट बाँडफाँडको अन्तिम टुङ्गो आइतबार लगाउने तयारी। कांग्रेसलाई 90, माओवादीलाई 45 र समाजवादीलाई 20 सिटमा मनाउने प्रयास। पार्टीभित्रको विवाद मिलाउन नसक्दा कांग्रेसमा टिकट वितरण कठिन हुने निश्चित। सभापति देउवा, वरिष्ठ नेता पौडेल र पदाधिकारीलाई नै चुनाव जित्न धौधौ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा फेरि प्रश्न उठ्यो। फरार अभियुक्त भिभिआइपी कक्षबाट बाहिरिन सफल। मुस्लिम आयोगका अध्यक्षको मिलेमतो। पर्याप्त सिँचाइ नभएपछि बाँकेको नरेनापुर गाउँपालिका सुक्खा क्षेत्र घोषणा। तनहुका किसानले लगाएको मकैमा अमेरिकन फौजी किरा लागेर नष्ट। एक अर्कामा बोलचाल समेत बन्द गरेका अर्थमन्त्री र गभर्नर देखिए एउटै मञ्चमा। अर्थतन्त्रमा देखिएको समस्या समाधानतर्फ गइरहेकोमा दुवैजना एकमत। अमेरिकाले ताइवानलाई $1 अर्ब भन्दा बढीको अत्याधुनिक हतियार बेच्ने सम्झौता रद्द नगरे चुप लागेर नबस्ने चीनको चेतावनी। र नेपालद्वारा दोस्रो एक दिवसीय खेलमा घरेलु टोली केन्यालाई जितका लागि 231 रनको लक्ष्य प्रस्तुत। केन्या जवाफी ब्याटिङ गर्दै। अब प्राइम न्यूज विस्तारमा। सीट बाँडफाँडको अन्तिम टुङ्गो लगाउने भनेर पटक पटक बसेका सत्ता गठबन्धनका बैठक बिना निष्कर्ष टुङ्गिए। सहमतिको धेरै नजिक पुगेको भन्दै आइतबार बस्ने बैठकमा सबै कुरा टुङ्गिने दाबी गरिएको छ। तर आइतबारको बैठकमा सबै कुरा मिलिहाल्नेमा गठबन्धनकै कतिपय नेताहरू ढुक्क भने देखिँदैनन्। एक रिपोर्ट। गठबन्धनका दलहरू पुराना दाबी छाडेर सहमतिको धेरै नजिक पुगेका छन्। प्रतिनिधि सभामा 165 सिट रहेको अवस्थामा दलहरूको दाबी अनुसार 177 सिट आवश्यक पर्छ। अहिले बढी भएका यिनै 12 सिटमा कुरा मिल्न बाँकी छ। यसअघि 100 सिटभन्दा तल नझर्ने अडानमा रहेको कांग्रेस 90 सिटमा पनि सहमत भएको छ। त्यस्तै 60 सिट दाबी गरेको नेकपा माओवादी केन्द्र 45 सिटमा चित्त बुझाउन तयार भएको छ। त्यस्तै जसपा र एकीकृत समाजवादी पनि आफ्ना पुराना दाबी छाडेर 20 सिट लिन सहमत भएका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाको 2 सिटमा दाबी रहँदै आएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनका दलहरूबीच सिट बाँडफाँड अन्तिम चरणमा पुगेको बताए। हामी अहिले निर्वाचनको अब केही दिनमा निर्वाचनमा हामीहरू उम्मेदवारी चयन गरेर जुट्छौँ। अहिले त अब गठबन्धन भन्ने भएकोले गर्दा को कहाँ लड्ने यसको तालमेल मिलाउँदैछौँ। अहिले सम्पूर्ण ध्यान त्यसमा छ। केही दिनपछि हाम्रो ध्यान उम्मेदवारी चयनमा हुन्छ। सहमतिको निकै नजिक पुगेको बताउने गठबन्धनका दलहरू आइतबारको बैठकले भागबण्ड टुङ्ग्याउने विश्वासमा छन्। सहमतिको नजिक हामी पुगेका छौँ र यसलाई आफ्नो पार्टीमा अरू माइन्युटली हेरेर त्यसपछि अब बस्ने बैठकमा त्यसलाई प्रस्तुत गरेर अनि हामी निर्णय गर्छौँ, निर्णयमा पुग्छौँ। नागरिकता विधेयक पारित भएपछि सत्ता गठबन्धनकै 6ठौं दल बन्न खोजेको लोकतान्त्रिक समाजवादी पार्टीले गठबन्धनमा ठाउँ नपाए झैं माओवादी केन्द्रको चुनाव चिन्हबाटै निर्वाचनमा जाने निर्णय गरेका डाक्टर बाबुराम भट्टराईको विषयमा पनि सहमति जुटेको छैन। जनता समाजवादी पार्टी र एकीकृत समाजवादीलाई केही सिट कम दिएर भागबण्ड मिलाउने तयारी भए पनि एकीकृत समाजवादी 20 सिटभन्दा तल ओर्लिन मानेको छैन। जसपा पनि आफ्नो अडानमा कायमै छ। कांग्रेसलाई 50% सिट लिएर बाँकी 50% अन्य दलका लागि छाड्न प्रचण्डले गरेको प्रस्ताव कांग्रेसले अस्वीकार गरिसकेको छ। कार्यदल तहमा आफ्ना अडानबाट कुनै दल टसमस नभएपछि शीर्ष तहबाट टुङ्ग्याउने प्रयास भए पनि शीर्ष तहबाट पनि अन्तिम टुङ्गो लगाउन भने हम्मे परेको छ। त्यसैले एकीकृत समाजवादीका महासचिव बेदुराम भुसाल आइतबारको बैठकमा पनि सहमति जुटिहाल्नेमा पुरै विश्वस्त भने देखिँदैनन्। यस्तो कुरामा चाहिँ यस्तै हुन्छ भनेर भन्न सकिँदैन। आशा गर्ने कुरा हो, विश्वास राख्ने कुरा हो। ठ्याक्कै हुन्छ वा हुन्न भन्न सकिँदैन। अब कुरा मिल्यो भने भइ पनि हाल्छ। मिल्न अलिअलि बाँकी रह्यो भने अझै पनि नहुन पनि सक्छ। तर धेरै सम्भावना मिल्ला भन्ने देख्छु म पनि। छिटोभन्दा छिटो भागबण्ड टुङ्क्याएर निर्वाचनमा होमिनु पर्नेमा सबै दल सहमत छन्।
तर आफ्नो अडानबाट पछि हट्न भने कोही तयार छैनन्, जसको कारण सहमति नजिक पुगे पनि सिट बाँडफाँडको अन्तिम टुङ्गो लगाउन कठिन भएको छ। नेपाली कङ्ग्रेसभित्र गुट उपगुट तथा स्वस्थ स्वार्थी समूहको कारण संसदीय निर्वाचनमा शीर्ष नेताहरूको लागि आफ्नै पार्टीका आकांक्षीको व्यवस्थापन गर्न चुनौती छ। अन्य राजनैतिक दलभन्दा पनि आफ्नै शक्तिभित्रको शक्ति सन्तुलन मिलाउन नसक्दा निर्वाचनमा हारिन्छ कि भन्ने आशंका समेत नेताहरूमा देखिएको छ। सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र अहिलेका पदाधिकारीलाई परिणाम आफ्नो पक्षमा पार्न चुनौती छ। एक रिपोर्ट। संसदीय निर्वाचनमा काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवालाई प्रतिपक्षी दलभन्दा पनि आफ्नै पार्टीभित्रका राजनीतिक सन्तुलन मिलाउन र निर्वाचनमा होमिनुपर्ने बाध्यता पार लगाउन थप कठिन हुनेछ। गठबन्धनको नेतृत्व गर्दै पार्टीलाई बहुमत दिलाउन लागि परेका देउवाका लागि आफू निर्वाचित हुन समेत गृह जिल्लाको आन्तरिक राजनीतिका कारणले कठिन हुने अवस्था पनि देखिन थालेको छ। 2074 सालमा सम्पन्न संसदीय निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वार खगराज भट्टलाई देउवाले पराजित गरेका थिए, तर अहिले अवस्था फेरिएको छ। देउवाका निकट रहेका पूर्व सहयोगी तथा प्रदेश सांसद कर्णबहादुर मल्ल स्थानीय निर्वाचनदेखि नै देउवा विरुद्ध बीपी काङ्ग्रेस गठन गरेर डडेलधुरामा सक्रिय छन्। स्थानीय निर्वाचनमा बीपी काङ्ग्रेसले अन्य ओडासहित देउवाको ओडामा नै बाजी मारेको थियो। मल्ल बीपी काङ्ग्रेसमा लागेपछि पार्टी हित विपरीत काम गरेको भन्दै कारबाहीमा परेका छन्। उनी मल्लले संसदीय निर्वाचनमा देउवा विरुद्ध एमालेसँग मिलेर उम्मेदवारी दिने घोषणा गरेपछि देउवा झस्किएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलका लागि पूर्व सहमहामन्त्री गोविन्दराज जोशी चुनौतीका रूपमा खडा भएका छन्। 2074 सालमा विद्रोही उम्मेद्वार बनेर पौडेललाई पराजित गर्न भूमिका खेलेका जोशी यसपटक पनि पौडेल विरुद्ध उम्मेद्वार बन्ने घोषणा गरेका छन्। उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङको क्षेत्रमा पनि आन्तरिक शक्ति सन्तुलन मिलाउन चुनौती छ। पार्टी र सरकार चलाउन प्रभावकारी भूमिका खेलिरहेका उपसभापति खड्कालाई पूर्व केन्द्रीय सदस्य हृदयराम थानीको भूमिकाले परिणामलाई प्रभावित पार्ने बताइन्छ। उपसभापति गुरुङलाई पूर्व उपसभापति गोपालमान श्रेष्ठ, मोहन पाण्डे, जिल्ला सभापति राजु थापा लगायतका नेतालाई मिलाउनु पर्ने चुनौती छ। 14औं महाधिवेशनमा देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका शेखर कोइरालालाई मोरङको उनको क्षेत्रमा सर्गौला र अर्यालले निर्वाचन लड्ने आकांक्षा देखाएका छन्। उनीहरूलाई मिलाउन नसके कोइरालालाई निर्वाचन जित्न कठिन हुने बताइन्छ। नेता डाक्टर मिनेन्द्र रिजालको क्षेत्रमा नेत्री सुजाता कोइरालाले प्रत्यक्ष चुनाव लड्ने घोषणा गरेकी छन्। रिजालले सुजातालाई मनाउन नसके सुजाताले सो क्षेत्रबाट चुनाव लड्ने छिन्। धेरै चुनौतीपूर्ण चुनाव छ, धेरै प्रतिस्पर्धा छ, त्यसमा कुनै डाउट छैन। म लड्छु, एकदम मैले त लड्छु भनेर बोलेर पनि आएको छु। मेरो चाहिँ नि लड्ने इच्छा हो र अब महिलाहरूको पनि कोटा सङ्ख्या एकदमै कम छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पनि आन्तरिक शक्ति सन्तुलन मिलाउन चुनौती छ। झापाबाट चुनाव जित्नका लागि शर्मालाई पूर्व महामन्त्री कृष्ण सिटौलाको विश्वास जित्न अनिवार्य छ। यसै गरी थापालाई पनि काठमाडौँ 4बाट चुनाव जित्नलाई पूर्व उपसभापति प्रकाशमान सिंहको विश्वास जित्नुपर्नेछ। गृहमन्त्री समेत रहेका नेता बालकृष्ण खाँडलाई लेखा समितिका सभापति समेत रहेका भरत कुमार शाहको सहयोग अनिवार्य रहेको बताइन्छ। पूर्व महामन्त्री शशाङ्क कोइरालाको लागि केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरी चुनौतीका रूपमा देखिएका छन्। कोइरालाको क्षेत्रमा चौधरीले प्रत्यक्ष निर्वाचन लड्ने चाहना राखेपछि शक्ति सन्तुलन मिलाउन सभापति देउवालाई कठिन भएको बताइन्छ। पार्टीभित्रको आन्तरिक चुनौतीलाई मिलाउँदै र शक्ति सन्तुलन कायम गर्दै अगाडि बढ्नुको विकल्प नभएको प्रमुख सचेतक चित्रा लेखा यादवको भनाइ छ। राजनीति भनेको जहिले पनि चुनौतीपूर्ण नै हुन्छ। राजनीति गर्ने प्रत्येक मान्छेले सङ्घर्ष गर्न छोड्नु हुँदैन। राजनीति भनेको सङ्घर्ष हो, यो चुनौतीपूर्ण पनि हुन्छ, यो अत्यन्त नै जटिल पनि हुन्छ। तर प्रमुख कुरा के हो भने आत्मविश्वासका साथ सामना गर्नुपर्छ। फेस इट, फाइट इट एन्ड फिनिश इट भनिन्छ के, हैन? त्यसकारणले चुनौती बिना त त्यो राजनीति के राजनीति। प्रतिपक्षको आक्रामक सामना तथा पार्टीको आन्तरिक व्यवस्थापन गर्दै चुनावी माहौललाई आफ्नो पक्षमा पार्न काङ्ग्रेसका नेताहरू कति सफल हुनेछन्, त्यसैमा निर्वाचन जित्ने नजित्ने अवस्था निर्भर गर्नेछ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देशकै संवेदनशील स्थल हो। विशिष्ट व्यक्तिहरूको आवत जावतको लागि विमानस्थलमा विशिष्ट कक्षको व्यवस्था गरिएको हुन्छ। त्यही विशिष्ट व्यक्तिको लागि प्रयोग हुने कक्ष पछिल्लो पटक ठगी मुद्दाका फरार अभियुक्तले प्रयोग गरेको पाइएको छ। एक रिपोर्ट।
यी हुन् सुनसरीका रिजवान आलम। उनको विरुद्धमा 1 करोड 68 लाख रुपियाँ ठगी गरेको मुद्दा चलिरहेको छ। उनलाई पक्राउ गर्नका लागि अदालतले पक्राउ पूर्जी पनि जारी गरिसकेको छ। तर उनी मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीसँग यसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएका छन्। दर्शकले हामी यति बेला त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षको बाहिर रहेका छौँ र यहाँबाट भित्रको दृश्य कैद गर्न नदिए पनि हामी बाहिरबाट तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। यहीँबाट नै अति विशिष्ट पाहुनाहरू यहाँबाट नै आउने गर्छन्। तर शुक्रबार मात्र के भयो भने जो ठगी गरेको आरोपमा मुद्दा खेपिरहेका अथवा फरार सूचीमा रहेका व्यक्ति रिजवान आलम यही कक्षबाट नै उनी बाहिरिए र होटलसम्म पुगे। यति बेलासम्म पनि त्रिभुवन विमानस्थलको सुरक्षा र सँगै भिआइपीको नाममा आएका ती पाहुनाहरू र लिन गएका मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी उनी त्यही अपराधीलाई नै लिएर उनीहरू होटलसम्म पुगे। यतिसम्म कि समीम मिया अन्सारीकै सवारी साधनमा चढेर उनी यहाँबाट होटलसम्म पुगेका हुन्। आखिर समीम मिया अन्सारीले अथवा मुस्लिम आयोगका अध्यक्षले अब एकजना अपराधीलाई बोकेर अथवा ती अपराधीलाई यो अति विशिष्ट कक्ष प्रयोग गर्न कसरी दिए ताकि उनले नै 5 जना मात्र युनाइटेड अरब इमिरेट्सबाट 5 जना अति विशिष्ट पाहुना आउने भनेर गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई खबर गरेका थिए। तर 6औं व्यक्तिको रूपमा रिजवान आलम यही कक्ष प्रयोग गरेर नेपाल प्रवेश गरे र उनी पछि भने पक्राउ परे। हामी यो विषयमा समीम मिया अन्सारीसँग कुरा गर्नेछौँ। मसँग जोडिने विषय नै होइन। पहिलो कुरा मैले भने रिजवान आलम भनेको न मेरो कुनै रिलेटिभ, न कुनै मेरो नातादार, न मेरो कुनै चाहिँ मतलब भिआइपीको नाममा त तपाईँले 5वटा मात्र पठाउनु भएको थियो, 6 जनालाई चाहिँ किन रिसिभ? यस्तो छ कि यस्तो छ, भिआइपीको नाममा हुँदाखेरि कस्तो हुन्छ नि, भिआइपीसँग आउनुभएको जस्तो इक्जाम्पल भिआइपीको लागि छुट्टै गाडीको व्यवस्था हुन्छ प्लेनबाट झर्दाखेरि होइन, र त्यो गाडी चाहिँ हामीले गर्ने होइन, त्यहाँको चाहिँ जुन त्यो सिस्टमले गर्ने हो होइन। र भिआइपीसँग आउने पनि त्यो गाडीमा 5 जना मात्रै आउँथ्यो नि त, भनेपछि त्यो गाडीमा 6 जना आयो नि त, भनेपछि यसले के भन्छ हामीले भन्दा नि भिआइपीले सँगै लिएर आउनुभएको विषय हो त्यो। अध्यक्ष अन्सारीले सुरुमा आलमलाई चिन्दिन भनेर भने र फेरि आफैले आत्मसमर्पण गर्न लगाएको पनि यसरी भने। मैले मेसेन्जर गरेर पछि कहाँ गएको थिएँ, पछि मैले बोलाएर त्यहाँ म्यारिड होटलको माथि चाहिँ रेस्टुरेन्टमा बसेर उसलाई सम्झाएर तिमी भनेको एउटा चाहिँ मतलब यस्तो डेलिगेटसँग आएछौ, उनीहरूको पनि प्रतिष्ठाको कुरा हुन्छ, हाम्रो प्रतिष्ठाको कुरा हुन्छ होइन। नेपालको कानुनलाई चाहिँ कानुनभन्दा माथि कोही छैन। तिमी गएर तिम्रो के अपराध छ, तिम्रो लेनदेनको कुरा हो नि, तिमी लेनदेन आफ्नो गरेर सिध्याऊ, लामो अरू कुरा त छैन नि त। उसको अरू कुनै त्यो लेनदेनको चाहिँ उसको ठगीको कुरा हो नि त। भनेपछि अर्को कुनै ज्यान मारेर गएको अथवा ठुलै अपराध भएको भए एउटा चाहिँ ऊ भाग्ने एउटा ऊ हुन्थ्यो, तर त्यो भाग्ने काम पनि गएर चाहिँ आफू चाहिँ उसले सिलिन्डर गरेछ। अन्सारीसँगै आएका आलमलाई प्रहरीले विमानस्थलबाट त पक्राउ गर्न सकेन। ढिलो सूचना पुगेको कारण आलमलाई पक्राउ गर्न नसकेको विमानस्थल प्रहरीको भनाइ छ। हाम्रो आएको दुबईबाट आएकाहरूको जुन भिआइपी को लागि पत्रमा उल्लेख थियो उनीहरूको चाहिँ क्लियर थियो र एकजना उसको चाहिँ त्यहाँ चाहिँ इमिग्रेसनमा ब्ल्याकलिस्ट देखियो। जानकारी गराएपछि त्यो 5वटा पासपोर्ट लिएर गएको छ एनएसीको मान्छेले लगेर, त्यसपछि त्यो भिआइपीबाट उतैबाट त्यो अर्को एकजना व्यक्ति पनि जसको पासपोर्ट इमिग्रेसनमा छ त्यो व्यक्ति पनि सँगसँगै तल गएको छ, उनीहरूसँग भिआइपीहरूसँगै गएको छ। दुबईबाट आएका 5 जना विशिष्ट पाहुनासँग आलम नेपाल आएका थिए। परराष्ट्र र गृह मन्त्रालयले ती विशिष्ट पाहुनाका लागि विशिष्ट कक्षको प्रबन्ध मिलाएको थियो। 5 जना मात्र पाहुना भने पनि 6औं व्यक्तिको रूपमा आलम नेपाल आएका थिए। उनलाई विमानस्थलमा पक्राउ गर्न नसकेपछि पनि पछि काठमाडौँको मेरिट होटलबाट पक्राउ गरिएको थियो। यसरी संवैधानिक निकायका प्रमुखले नै आपराधिक पृष्ठभूमिका व्यक्तिलाई संरक्षण गर्नुलाई कदापि न्यायोचित मानिँदैन। प्रतिनिधि सभाले दोस्रो पटक पारित गरेको नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाले हुबहु पारित गरेपछि राष्ट्रपतिले प्रमाणित गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरी पुनर्विचार गर्न पठाएको विधेयक पुनर्विचार नै नगरी दुवै सदनले पारित गरेपछि राष्ट्रपति समक्ष थप नैतिक सङ्कट उत्पन्न भएको छ। एक रिपोर्ट। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकले नागरिकता सम्बन्धी विधेयक बहुमतले पुनर्विचार नै नगरी जस्ताको तस्तै पारित गरेको छ।
यसअघि प्रतिनिधि सभाले विधेयक जस्ताको तस्तै पारित गरेर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएकोमा विधेयक समितिको बहुमतले जस्ताको तस्तै पारित गरी राष्ट्रिय सभामा फिर्ता पठाएको थियो। अब राष्ट्रिय सभाले पारित गरेको विधेयक सन्देशसहित प्रतिनिधि सभामा टेबल भएपछि सभामुख अग्नि सापकोटाले प्रमाणित गरेर सन्देशसहित प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउनेछन्। कानुन अनुसार अब विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्न बाध्य हुने कानुनका जानकारको भनाइ छ। नेपाल नागरिकता ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संसदको दुवै सदनले पारित गरेर प्रमाणीकरणका लागि साउन 15 गते राष्ट्रपति कार्यालय पठाएको थियो। तर राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरी पुनर्विचार गर्न भन्दै फिर्ता पठाएकी थिइन्। राष्ट्रपति भण्डारीले आफ्नो लिखित असहमतिसहित पुनर्विचार गर्न फिर्ता पठाएको विधेयक संसदको दुवै सदनको बहुमतले पारित गरेपछि राष्ट्रपति भण्डारी समेत नैतिक सङ्कटमा परेकी छन्। संविधानको धारा 113 को उपधारा 4 अनुसार पुनर्विचार गर्न दिने अवसर अनुसार संसदको दुवै सदनले जस्ताको तस्तै पुनः पारित गरेको कारण नागरिक विधेयक सभामुखले पठाएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। फेरि पनि राष्ट्रपतिले आनाकानी गरेर विधेयक प्रमाणीकरण नगरे संसदले राष्ट्रपति भण्डारीलाई महाभियोग लगाउन सक्ने अधिकार सुनिश्चित भएको कानुनका जानकारको भनाइ छ। पार्लियामेन्टले फेरि राष्ट्रपति समक्ष पठाइसकेपछि उहाँलाई फेरि अब अन्यथा सोच्ने अधिकार छैन। 15 दिनभित्र उहाँले त्यसलाई प्रमाणीकरण गर्नै पर्छ। भने महाभियोग लगाउने सन्दर्भमा त उहाँले संविधान र कानुनभन्दा बाहिर गएर राष्ट्रपतिले हाम्रो अधिकारको दुरुपयोग गर्नुहुन्छ भने पार्लियामेन्टलाई अथवा संसदलाई यो चाहिँ के अरे महाभियोग लगाउनु त ओपन छ, आउन सक्छ, ल्याउन सक्छ। नेपाली केटोले विदेशी केटी विवाह गरेर ल्याएको अवस्थामा तत्काल नागरिकता दिने प्रावधानमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विमति राख्दै आएको थियो। राष्ट्रपतिको चासो पनि यसैमा थियो। एमाले नवदुलहीलाई नागरिकता दिनलाई विवाह भएको कम्तीमा 7 वर्ष अवधि हुनुपर्ने अडानमा थियो। भारतमा जानुभयो भने त्यहाँ नागरिकताको सिफारिस लिनै 7 वर्ष कुर्नुपर्छ। त्यत्रो वर्ष चाहिँ त्यहाँ रोजगारी लगायतका अरू थुप्रै चिजबाट अवसरबाट वञ्चित हुनुपर्ने अवस्था हाम्रा चेलीहरूले खेपिरहनु भएको छ। अनि हामी चाहिँ उताबाट बिहा गरेर आउनेहरूलाई आज आउने, भोलि सिफारिस दिने, पर्सि नागरिकता लिने अनि अर्को दिन फेरि जनप्रतिनिधि उठ्न पाउने। तर पनि हामीसँग केही उपाय थिएन। हामीले त्यसलाई अब्जेक्सन गऱ्यौँ, असहमति व्यक्त गऱ्यौँ र गम्भीर रूपमा आपत्ति व्यक्त गऱ्यौँ। कतिपय सांसदले भने सरकारले राष्ट्रपतिले भनेअनुसार पुनर्विचार नगरी विधेयक पारित गर्नुलाई राष्ट्रपति र प्रधानमन्त्री बीच तनाव सुरु भएको अर्थमा बुझेका छन्। कतिपयले राष्ट्रपतिले विधेयक पारित गर्न अनिच्छा देखाएमा राजीनामा दिन सक्ने हल्ला पनि चलाएका छन्। नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरी फिर्ता पठाएपछि जनताको संवेदनशीलतालाई राष्ट्रपतिले बुझ्न नसकेको भन्दै उनको आलोचना समेत भएको थियो। संसदले विधेयक जस्ताको तस्तै पारित गरेर फिर्ता गरेपछि संविधान अनुसार अब राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नुको विकल्प छैन। नेपालको भूराजनैतिक अवस्थितिको कारण शक्ति राष्ट्रहरूको चासो बढ्नु स्वाभाविकै हो। तर भारत, चीन र अमेरिका बीच नेपाल भ्रमणमा देखिएको अघोषित प्रतिस्पर्धा भने बुझि नसक्नुको छ। नेपालले भारतको अग्निपथ योजनामा जान अनिच्छा व्यक्त गरेको अवस्थामा भारतका सेना अध्यक्ष नेपाल आउँदैछन्। लगत्तै चीनका सभामुख पनि नेपाल भ्रमणमा आउने भएका छन्। एक रिपोर्ट। चीनको नेसनल पिपुल्स काङ्ग्रेसका अध्यक्ष ली झान्सु भदौ 29 गते नेपाल आउँदैछन्। यो पछिल्लो 6 महिनाको अवधिमा चीनबाट हुने नेपालको तेस्रो उच्चस्तरीय भ्रमण हो। त्यस्तै आइतबार भारतका सेनाध्यक्ष मनोज पाण्डे नेतृत्वको 5 सदस्यीय प्रतिनिधिमण्डल नेपाल आउँदैछ। भारतीय सेनाध्यक्षको नेपाल भ्रमण सकिएको एक सातामा चीनबाट समेत हुने उच्चस्तरीय भ्रमणलाई चासोका साथ हेरिएको छ। भारतमा हालै सञ्चालनमा आएको अग्निपथ योजनामा जान नेपालले अनिच्छा व्यक्त गरेको र त्यसका धेरै पक्षमा प्रष्ट हुन खोजेको कारण पनि भारतीय सेनाध्यक्षको नेपाल भ्रमण हुन लागेको हो। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख ली जियानचाओ असारको अन्तिम साता नेपाल भ्रमणमा निस्किएका थिए। चैतमा चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गरेका थिए। अध्यक्ष ली पछिल्लो 6 महिनामा नेपालको उच्चस्तरीय भ्रमण गर्ने तेस्रो चिनिया नेता हुन्। पछिल्लो समय नेपालमा अमेरिका र भारतको सक्रियता देखिने बित्तिकै चीन पनि चनाखो हुन थालेको छ। चीनको अत्यन्तै संवेदनशील मानिएको तिब्बतसँग नेपालको सिमाना जोडिएकाले पनि नेपालमा चीनको चासो बढेको हो। नेपाल र नेपालका सबै राजनैतिक दलहरू एक चीन नीतिप्रति सधैँ प्रतिबद्ध छन्।
तर चीनको गतिविधि हेर्दा ऊ विश्वस्त हुन नसकेको देखिन्छ। चीनबाट निरन्तर भइरहेका भ्रमणहरूबाट पनि त्यसको सहज अनुमान लगाउन सकिन्छ। परराष्ट्रविद दिनेश भट्टराईको विचारमा नेपालमा पछिल्लो समय बढ्दै गएका उच्चस्तरीय भ्रमणबाट विदेशीहरूको चासो र चिन्ता बढ्दै गएको देख्न सकिन्छ। विदेशीहरूले आफ्नो स्वार्थ बोकेर आउनु स्वाभाविकै भए पनि नेपाली पक्षले आफ्नो स्वार्थमा काम गर्न सक्नुपर्ने उनी बताउँछन्। आफ्नो राष्ट्रिय स्वार्थमा अडिग रहन नसक्दा समस्या पनि आउन सक्ने उनको बुझाइ छ। त्यो लक्ष्मण रेखा चाहिँ यो लक्ष्मण रेखा हो, तपाईँहरू उता नगइदिनुहोस्। हामीलाई सबैको सद्भाव चाहिन्छ, सबैको सहयोग चाहिन्छ। हेर्नुहोस्, त्यो नभइकन हामीसँग स्रोत छैन, साधन छैन। हामीले बाहिरैबाट ल्याएर पुँजी, प्रविधि, सिप जे हो बाहिरैबाट ल्याएर गर्ने हो है। त अब त्यो हामी सबैतिरबाट हामी त्यो चाहन्छौँ। तर के भन्दा हाम्रो सर्टेन चाहिँ रेड लाइन छन्, ती रेड लाइनलाई चाहिँ हामीले क्रस गर्न दिनु हुँदैन। त्यसको लागि राज्य हाम्रो बलियो हुनुपर्छ। पछिल्लो समय नेपालमा जुन किसिमले शक्ति राष्ट्रहरूको चासो बढ्दैछ, यसलाई सही तरिकाले व्यवस्थापन गर्न सकियो र नेपालको हितमा उपयोग गर्न सकियो भने देशलाई राम्रो हुने। तर विदेशी चासोलाई सही व्यवस्थापन गर्न सकिएन भने खतरा समेत उत्पन्न हुन सक्नेतर्फ सम्बन्धित सबैको ध्यान जान आवश्यक छ। सचेत नेपाली पार्टीका प्रवक्ता ओम प्रकाश खरेल र नेपाली जनवादी पार्टीका केन्द्रीय सदस्य गङ्गालाल श्रेष्ठले प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी घोषणा गरेका छन्। शनिबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आउँदो मङ्सिर 4मा हुने चुनावमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। खरेलले झापा क्षेत्र नम्बर 3 र श्रेष्ठले काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2बाट उम्मेदवारी घोषणा गरेका हुन्। नेपाल नौलो जनवादी पार्टीको संस्थापक अध्यक्ष एवं केन्द्रीय अध्यक्ष साथै स्वतन्त्र राजनीतिक शक्ति नेपालको सदस्य म गङ्गालाल श्रेष्ठ आज मिति 2069 साल भाद्र 18 गतेका दिन औपचारिक रूपमा मेरो जन्मस्थल काभ्रे पलाञ्चोक जिल्लाको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिने घोषणा गर्दछु। यी कार्यक्रमहरू प्रोग्राम्सहरू जनतालाई बुझाउनको निम्ति हामी त्यहाँ लानेछौँ। एउटा महत्त्वपूर्ण कुरा अन्त्यमा भन्दछु, त्यो क्षेत्रमा झापा क्षेत्र नम्बर 3 भनेको सबैभन्दा धेरै राजवंशी, सन्थाल, मेचे र मुस्लिमहरू बसेको ठाउँ हो। उनीहरूका भाषा संरक्षणको निम्ति एकाडेमी बनाउनेछु, तत्कालै एकाडेमी बनाउनेछु। त्यो भाषा संरक्षणको ल्याङ्ग्वेज एकाडेमी, भाषा एकाडेमी त्यहाँ स्थापना गर्नेछु र त्यो भाषा एकाडेमीले त्यहाँ रहेका सम्पूर्ण थोरै थोरै भाषा बोल्ने त्यहाँ अरू जातिहरू पनि छन्, धिमाल छन्, ताजपुरिया छन्, किसान छन्, उनीहरूका भाषा पनि संरक्षण हुने गरीले त्यहाँनिर भाषा मात्रै होइन, वेशभूषा, कल्चर, रहनसहन र त्यो स्थानमा उनीहरूका रहेका संस्कृतिहरू, चाडपर्वहरूलाई त्यहाँ स्थापित हुने गरीले म एउटा केही प्रोग्रामहरू त्यहाँ गर्नेछु। कार्यक्रममा चुनावको तयारी गरिरहेका केही नयाँ दल र स्वतन्त्र उम्मेदवारहरूले अब पुराना राजनैतिक दलहरूले देश बनाउन नसक्ने भन्दै नयाँलाई मौका दिन आग्रह गरेका थिए। बाँकेको नरेनापुर गाउँपालिकाको कार्यपालिका बैठकले नरेनापुरलाई सुक्खा क्षेत्र घोषणा गरेको छ। पर्याप्त सिँचाइ व्यवस्था नभएकाले यहाँका किसान आकाशीय पानीको भरमा खेती गर्न बाध्य छन्। पानी नपरेकाले धान रोपाई हुन नसक्दा वैकल्पिक उपाय अपनाएर लगाएको धान बाली समेत नष्ट भएको हो। एक रिपोर्ट। बढ्दो गर्मीसँगै पानी नपरेपछि खेतीयोग्य जमिन बाँझो रहेको र पानीको स्रोतहरू सुक्न थालेपछि नैरनापुरमा पानीको हाहाकार हुँदा गाउँपालिकालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको हो। पानी नपरेकाले सबै खेत बाँझो रहेको मेहनत मजदुरी गरेर घर परिवारलाई खुवाउने किसानहरूले बताएका छन्। साथै सिँचाइका लागि डिप बोरिङ लगायत अन्य वैकल्पिक व्यवस्था गर्न, सिँचाइका लागि किसानलाई सहुलियत स्वरूप डिजलको व्यवस्था गर्न, किसानहरूको लागि सुविधाका लागि कृषि विद्युतीकरणको व्यवस्था गर्न र कृषि मिटर उपलब्ध गराई विद्युत महसुल निशुल्क गरिदिन व्यवस्था मिलाइदिएमा किसानहरूको लागि सहज हुने समेत किसानहरू बताउँछन्। यदि नहर भइदिएको भए यहाँको पैदावारी एकदम उत्तम हुन्थ्यो। सिँचाइ हाम्रो अनुरोध त्यही छ। अनि यो बिजुली बत्तीको समस्या अब जस्तै बिजुली बत्ती त आइसकेछ, तर अब त्यो जुन खेतसम्म अहिले पोल पुगे छैन। पोल नपुगेर हामीलाई समस्या पारेको अचानक में सूखा आयो के धान का सूखा पड़ा है, जिके साधन रहा थे अपन पानी लगा कर बैठा ली, हमारे लोगों के सब पड़ा है। वैसे
जे गरीब राहत के उसे परा है, जिके राहत है वो अपन बैठाइए। पूरा सूखा पड़ गया, मजदूरी मेहनत किया खावा जाता है। 2-4 बीघा खेती बाड़ी लगाया गया, वो भी सब सूखा हो गया। सब उससे खेती बाड़ी पड़ा। यहाँ कोई ऐसा चीज़ के तो इंतजाम ना है, ना बोरिंग का इंतजाम, ना बत्ती का इंतजाम। खेती किसानी को लागि उन्नत जातिको बिउ उपलब्ध गराइदियो। सिँचाइको लागि ठाउँ ठाउँमा टी बोरिङ अथवा मोटर, कृषि मिटर यही उपलब्ध गरायो भने, सिँचाइको उपलब्ध भयो भने हाम्रो यता कृषि काम गर्नलाई, खेतीपाती गर्नलाई राम्रो हुन्छ। सरकारसँग पटक पटक किसानहरूका लागि सिँचाइका लागि डिप बोरिङ लगायत अन्य वैकल्पिक व्यवस्था गर्न र प्याकेजको व्यवस्था गरिदिन समेत अनुरोध गरेको समेत पालिकाले जनाएको छ। समस्या समाधान नरेन्द्रले किसानको लागि हाम्रो धान छैन नरेन्द्रमा। अब तपाईँ आउनु होला 1 महिनापछि हेर्नु होला धान कति छ यहाँ। यसको लागि मतलब सरकारलाई बेसी ध्यान दिनुपर्छ कि नरेन्द्रपुर जो दुर्गम क्षेत्र घोषणा गरिसक्यो त्यो हर ठाउँमा पैसाको आवश्यकता छ। तो यसको लागि विशेष प्याकेज दिन्छ। अब अहिले मन्त्रीजी आइरहेछ, उहाँसँग कुरा गर्छु। अधिकांश खेतीयोग्य जमिन बाजु रहेको आफूले प्रत्यक्ष देखेको जनाउँदै आवश्यक व्यवस्था मिलाउने प्रतिबद्धता जनाएका छन्। नैरनापुर गाउँपालिकाको समस्याका बारेमा आफूले मन्त्री परिषदको बैठकमा जानकारी गराउनका साथै प्रधानमन्त्रीसँग समेत कुरा गर्ने बताएका छन्। तत्कालका लागि के गर्न सकिन्छ र बाजु खेतलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा निष्कर्ष निकालेर अगाडि बढ्ने र कसैलाई भोकै बस्न नदिने समेत बताएका छन्। यहाँको जनतालाई भोको बस्न नदिनका लागि के गर्नुपर्छ, अब यो जमिनको उपयोग कसरी गर्ने, सिँचाइको व्यवस्था कसरी गर्ने र तत्काल खाद्यान्नको आपूर्ति कसरी गर्ने भन्ने विषय नै मुख्य विषय बन्ने भएको हुनाले अब के सम्भव छ, अब कुन खेती गर्न सम्भव छ त हामीले त्यतातिर पनि हामी ध्यान दिनु छ। पुरै क्षेत्रमा पानी नपरेको र 10% मात्र रोपाई भएको थियो। त्यो पनि सबै सुकेको हुनाले नैरनापुल गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गर्नु परेको गाउँपालिकाले जनाएको छ। पालिकासँग उपाय नभएकोले भोकमारीको स्थिति आउन लागेको गाउँपालिकाले जनाएको छ। तनहुका किसानले लगाएको मकैमा अमेरिकन फौजी किरा लागेर नष्ट गरेको छ। ब्यास नगरपालिका वडा नम्बर 13 बेलवासका किसानले करिब 10 रोपनी क्षेत्रफलमा लगाएको मकै बाली नष्ट भएको हो। एक रिपोर्ट। हिउँदे मकैको रूपमा लगाइएको खेतीको राम्रो भाव आउने आशामा गरेको खेती चमरा काट्ने र घोगा हाल्ने बेलामा एकाएक फौजी किराले खाएर नष्ट गरेपछि किसानहरू चिन्तित भएका छन्। रोकथामको लागि पटक पटक औषधि छर्दा पनि समाधान भएको छैन। फौजी किराका कारण बाली नष्ट भएपछि अर्को सालबाट घाँस लगाउने सोचमा किसानहरू पुगेका छन्। 15 वर्षसम्म लगातार वैदेशिक रोजगारमा पसिना बगाएर अब आफ्नै देशमा कृषि पेसा गर्ने सोच बनाएर बसेका युवाहरूले सधैँभरि कति विदेश बस्ने भनेर अब आफ्नै परिवारसँग बसेर कृषि पेसा गरौँ भनेर अँगाल्दा घाटा परेको दुखेसो गरेका छन्। उनीहरूले मकै खेती सँगसँगै कोदो खेती र गाई पालन पनि गरेका छन्। मकैसँगै कोदोमा पनि फौजी किरा लागेर डढाइदिएको छ। विगत 3 वर्ष भयो, परार साल पनि मकै यसरी नै खायो। अब अहिले पोहोर पनि त्यस्तै भयो। अहिले पनि अब यो अवस्था छ। जुङ्गा चौरा हालिमेलाको मकैको हालत यो छ। र मैले विगतमा पनि स्थानीय सरकार ओडादेखि लिएर नगरपालिका कृषि ज्ञान केन्द्रसम्म म पुगेँ। तर मिठो सल्लाहहरू दिनुहुन्छ उहाँहरूले। अनि बिमा गर्नुहोस् भनेर भन्नुहुन्छ। मैले कमसेकम किसानको लगानी मात्रै भए पनि दिनुभयो भने धेरै राहत हुन्छ किसानलाई। किसान चाहिँ हतोत्साहित हुँदैनन्, उत्साहित हुन्छन् काम गर्न भनेर मैले पटक पटक ढोकाउँदाखेरि स्थानीय निकाय अब चिर निन्द्रामा छ। सोही ठाउँकी अर्की किसान तेलकुमारी आचार्यले पनि वर्षेनी फौजी किराले मकै बाली नष्ट गर्दा ठूलो घाटा बेहोर्नु परेको बताइन्। किसानलाई घाटा पर्दा कसैले नहेर्दा दुःख लागेको उनले बताइन्। बिहान उठेर मकैबारी हेर्दा निकै उराट लाग्ने गरेको उनीहरूको भनाइ छ। बढी जग्गामा यस्तो मकैहरू लगाएका छौँ। तर सबै 3 वर्ष भइसक्यो यस्तो भएको है। वर्षै पछि किराले खाने। अब उत्पादन हुने बेलामा यस्तो भइदियो। केही काहीँबाट छैन सहयोग। त्यस्तै हुनाले हामी सधैँ किसानहरू मारमा परिरहेका छौँ। ब्यास नगरपालिका वडा नम्बर 13 का अध्यक्ष बसन्त बहादुर आलेले दक्ष प्राविधिक नहुँदा किसानले समस्या भोग्नु परेको बताएका छन्। यो वडा कृषि खेती गर्ने किसानले भरिएको वडा हो। तर सधैँ यही वडामा विभिन्न प्रकारका समस्या आइरहन्छन्। त्यसैले यसको समाधानका लागि के गर्न सकिन्छ भनेर गम्भीरताका साथ सोचिरहेका छौँ। किसानलाई राहतको लागि आफूले पनि पहल गर्ने आलेले बताए।
नगरपालिकासँग जुन प्राविधिक छ, हामीसँग प्राविधिक छ, तिनीहरू दक्ष छैन। कुनै समस्याहरू बताएपछि उनीहरू भाग्ने गरेको चाहिँ पाइएको छ। र मुख्य कुरो पहिला के भने दक्ष जनशक्ति हुनु पर्यो र यो हामी ब्यास्तेर भनेको कसरी कृषि गर्ने के अरे वडा भएको हुनाले हामीलाई चाहिँ एकदम दक्ष, राम्रो र सक्षम के अरे प्राविधिक चाहिन्छ। मकै कोदोमा किराले नष्ट पारेपछि सम्बन्धित कार्यालयहरू वडाको कृषि प्राविधिक, नगरपालिकामा र कृषि ज्ञान केन्द्रमा भन्दा कृषि ज्ञान केन्द्रले औषधि दिने बाहेक अन्य केही सहयोग नपाएको किसानको गुनासो छ। तनहुँबाट विकास खनालको रिपोर्ट। भाद्र कृष्णको षष्ठीदेखि अष्टमीसम्म मनाइने गौरा पर्व सुदूरपश्चिमसँगै देशका विभिन्न स्थानमा हर्षोल्लासका साथ मनाइँदैछ। सुदूरपश्चिमको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्वको रूपमा लिइने गौरा पर्व काठमाडौँमा पनि मनाइएको छ। शनिबार काठमाडौँको टुडीखेलमा कार्यक्रमको आयोजना गरी सो पर्व मनाइएको हो। कार्यक्रममा राजनैतिक नेतृत्व, कलाकार र ठूलो संख्यामा दर्शकहरूको उपस्थिति रहेको थियो। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुवालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने गरिन्छ। गौरा पर्व भन्ने कुरा चाहिँ अब हामी नारी मात्रै नभएर यो सम्पूर्ण नेपालीहरू एउटा विशेष चाड हो। हामी भन्छौँ सुदूरपश्चिमको मात्रै चाड भन्ने सोच राख्छौँ होइन, तर हामीले सोच राख्नु त्यो चाहिँ गलत हो। किन भन्नुहुन्छ भने हामी नेपाली, हाम्रो नेपाल सम्पूर्ण नेपालीहरूको चाड हो गौरा पर्व। गौरा पर्वको पहिलो दिन घर घरमा महिलाले तामाका भाँडामा 5 प्रकारका अन्न भिजाएर पर्वको थालनी गरिन्छ। यो पर्व सुदूरपश्चिममा एक ठूलो पर्वको रूपमा मनाइने गरिन्छ। गौरा पर्वको बारेमा आज हामीले पर्व मनाउन काठमाडौँमा भेला भएका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आम विचारमा। आमा बुवा भनौँ न, हामीभन्दा अगाडिको जेनेरेसन हुनुहुन्छ, त्यो जेनेरेसनलाई हेर्दा र अहिले हेर्दाखेरि चाहिँ के डिफ्रेन्ट चाहिँ पाएको चाहिँ मैले भेटाएको छु होइन। नारीहरूको लागि एकदमै ठुलो महान चाड हो। गौरा पर्वमा हामीले जसरी लोग्ने मान्छेहरूले जनै लगाउँछन् भने हामीहरूले महिलाहरूले बिहे गरिसकेपछि नारीले दुख्दाको लाउनै पर्छ। हाम्रो चाहिँ अब सुदूरपश्चिम समाजमा मनाइने भएकाले यसले चाहिँ सुरुमा त गौरा पर्वको एकताको सन्देश दिन्छ। भक्त चाहिँ यस्तै हो, अब रमाइलो हुन्छ, भगवती माताको पूजा हुन्छ होइन, यस्तै भनौँ रमाइलो छ। सुदूरपश्चिमका 9वटा जिल्लाहरूमा मनाइन्छ। सुदूरपश्चिमको मुख्य चाड नै हो भनेको हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमको सबैभन्दा ठुलो महान चाड हो। हामीले यो दसैँ तिहार भन्दा पनि भव्यतासित मनाउने गर्छौँ। जमराको हाम्रो यो पाठी भन्छ, पाठी होइन बिरुवा हो हाम्रो, बिरुवा वर्षाको पालन गर्छौँ। अब बिजनेस न्यूज। अर्थमन्त्री जनार्दन शर्माले सरकारले समयमै होसियारी अपनाएको कारण देशको अर्थतन्त्रलाई श्रीलङ्का जस्तो अवस्थामा जान नदिएको बताएका छन्। शनिबार नेपाल आर्थिक पत्रकार समाज संयोजनको 24औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै शर्माले नेपालको अर्थतन्त्र समाप्त हुने भन्दै निस्किएका आवाजहरूलाई सकारात्मक रूपमा लिँदै होसियारी अपनाएको कारण अर्थतन्त्र बिग्रिन नपाएको दावी गरेका हुन्। नीतिगत रूपमा गरेका केही निर्णयका कारण अर्थतन्त्र खराब अवस्थामा जान नपाएको उनको भनाइ छ। नेपालको अर्थतन्त्र सुधारतिर अगाडि बढिरहेको बताउँदै आर्थिक सूचकहरू सकारात्मक बन्दै गएको जिकिर गरे। तरलताको समस्या अहिले पनि केही हदसम्म कायम रहे पनि त्यसलाई कम गर्नको लागि सरकार लागि परेको बताउँदै वैदेशिक मुद्रा सञ्चितमा पनि सुधार आएको उनको भनाइ छ। हामीले समयमै होसियारी अपनाएको कारणले नेपाल श्रीलङ्का नै हुन्छ, नेपालको अर्थतन्त्र अब मतलब समाप्तै हुन्छ भनेर धेरै ठुला आवाजहरू निस्किए, नकारात्मक रूपले निस्किए। ती आवाजहरूलाई पनि हामीले सकारात्मकमा लिँदै केही हाम्रा आफ्ना नीतिगत रूपमा हामीले केही निर्णयहरू गऱ्यौँ, होसियारी अपनायौँ
र त्यसले गर्दाखेरि हामीले अर्थतन्त्रको मतलब बिग्रिन दिएनौँ। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पनि अर्थतन्त्र सुधारको बाटोमा अघि बढेको बताए। गभर्नर अधिकारीले अर्थतन्त्रमा सहजता महसुस भयो भन्दैमा आयातलाई खुल्ला छाड्न नहुने उनको भनाइ छ। बाह्य श्रम बजार खुल्दै गएको, रेमिटान्स केही बढेको, पर्यटन क्षेत्रमा सुधार तथा पर्यटक बढेको, निर्यातमा केही वस्तु बढेको र विद्युतको पनि निर्यात भइरहेको अवस्थामा अर्थतन्त्र सुधारिन थालेको उनको भनाइ छ। पछिल्लो कदमहरू मङ्सिरदेखि यता हामीले लिएका चाहे एलसीको मार्जिनको विषयले होस् अथवा इम्पोर्ट रेस्ट्रिक्सनको विषय होस्, त्यसले धेरै हदसम्म सँगसँगै अरू केही सिल्भर लाइनिङ इस्युहरू पनि छन्, तिनले दिएको चाहिँ कम्फर्टका कारणले हामी यता आएर केही सहजता फिल गरिरहेछौँ बाह्य सेक्टरमा पनि। तर त्यो सहजतामा हामीले त्यत्तिकै सजगता अपनाउनु पर्ने पनि छ। उनले पछिल्लो समय विश्व नै आर्थिक सपेटामा रहेको जिकिर गरे। एक वर्षमा पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय रूपमै 80%ले बढेको अवस्थामा त्यसको असर नेपालमा पनि पर्नु स्वाभाविक रहेको उनले उल्लेख गरे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 2 वर्षपछि नेपाल विद्युतीय क्षेत्रमा आत्मनिर्भर हुने दावी गरेका छन्। विद्युत खपत प्रवर्धन कार्यक्रमलाई सम्बोधन गर्दै उनले विद्युत उत्पादन बढाएर 2 वर्षभित्र आत्मनिर्भर र 5 वर्षभित्र निर्यात गर्न सकिने बताएका हुन्। उनले विद्युतीय सामग्रीको प्रयोगलाई पनि बढाउनु पर्ने बताए। उनले 30 देखि 40 अर्ब लगानी विद्युतीय साधनमा खर्च गर्ने हो भने करिब 5 खर्बको आयातलाई 40 अर्बले विस्थापित गर्न सक्ने बताए। करिब 30 देखि 40 अरब मात्रै हामीले विद्युत इलेक्ट्रिकल भेहिकलमा र इन्डक्सन ग्यासमा खपत गऱ्यौँ भने करिब 5 खरबको इम्पोर्ट 40 अरबले विस्थापन गर्छ। सबै चिजमा इलेक्ट्रिसिटीमा कन्भर्ट गरौँ, यो नै हाम्रो लागि समृद्धिको मुख्य आधार बन्दैछ। उनले नेपालमा करिब 1000 मेगावाटको प्रोजेक्ट ल्याउने कोसिसमा 5 वर्षपछि करिब 7000 मेगावाट पुग्ने भन्दै सरकारी कार्यालयबाट 415,000 मेगावाटको प्रोजेक्ट अगाडि बढाएको जानकारी दिए। अब स्पोर्ट्स न्यूज। नेपालले दोस्रो एक दिवसीय खेलमा घरेलु टोली केन्यालाई पराजित गरेको छ। नौरोबी स्थित जिमखाना क्रिकेट मैदानमा शनिबार नेपालले केन्यालाई 17 रनले हराएको हो। नेपालले दिएको 231 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा रहेको केन्याले 46 ओभर 3 बलमा अल आउट हुँदै 213 रन बनाउन सक्यो। केन्याका लागि रकिब पटेलले 81 रनको अर्धशतकीय इनिङ खेले। कोलिन्स ओबुयाले 37 रन जोड्दा नेल्सन ओधियाम्बोले 28 रन बनाए। नेपालका दिपेन्द्र सिंह ऐरीले 4 तथा सोमपाल कामीले 3 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै 230 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 78 रनको अर्धशतकीय इनिङ्स खेले। रोहितले 95 बलमा 7 चौका प्रहार गरे। यस जितसँगै 3 खेलको सिरिज नेपालले 1 खेल अगावै 2-0ले जितेको छ। पहिलो एक दिवसीयमा नेपालले केन्यालाई 7 विकेटले पराजित गरेको थियो। अब नेपालले घरेलु टोली विरुद्धको तेस्रो एक दिवसीय सोमबार खेल्नेछ। पोखरामा जारी प्रथम राष्ट्रिय खुल्ला स्नुकर प्रतियोगिता अन्तर्गत क्वार्टर फाइनलका खेल पूरा भएका छन्।
देशैभरबाट गरी 191 जना स्नुकर खेलाडी सहभागी भएको प्रतियोगिताबाट अजय सुनवार, मिलन तामाङ, राजन लामा र दिपेश छेत्री सेमिफाइनलका लागि छनौट भएका छन्। 1,51,111 राशिको पुरस्कार भएको प्रतियोगितामा द्वितीय हुनेले 71,111 रुपैयाँ सहित नगद तथा प्रमाणपत्र सँगै ट्रफी हात पार्नेछन्। प्रतियोगिताको फाइनल खेल पर्सि सोमबार हुनेछ। यो सँगै हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सत्ता गठबन्धनमा सिट बाँडफाँडको अन्तिम टुङ्गो आइतबार लगाउने तयारी। कांग्रेसलाई 90, माओवादीलाई 45 र समाजवादीलाई 20 सिटमा मनाउने प्रयास। पार्टीभित्रको विवाद मिलाउन नसक्दा कांग्रेसमा टिकट वितरण कठिन हुने निश्चित। सभापति देउवा, वरिष्ठ नेता पौडेल र पदाधिकारीलाई नै चुनाव जित्न धौधौ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा फेरि उठ्यो प्रश्न। फरार अभियुक्त भिभिआइपी कक्षबाट बाहिरिन सफल। मुस्लिम आयोगका अध्यक्षको मिलेमतो। पर्याप्त सिँचाइ नभएपछि बाँकेको नरेनापुर गाउँपालिका सुक्खा क्षेत्र घोषणा। तनहुका किसानले लगाएको मकैमा अमेरिकन फौजी किरा लागेर नष्ट। एक अर्कामा बोलचाल समेत बन्द गरेका अर्थमन्त्री र गभर्नर देखिए एउटै मञ्चमा। अर्थतन्त्रमा देखिएको समस्या समाधानतर्फ गइरहेकोमा दुवैजना एकमत। अमेरिकाले ताइवानलाई $1 अर्ब भन्दा बढीको अत्याधुनिक हतियार बेच्ने सम्झौता रद्द नगरे चुप लागेर नबस्ने चीनको चेतावनी। र दोस्रो एक दिवसीय खेलमा नेपालले घरेलु टोली केन्यालाई 17 रनले हरायो। 3 खेलको सिरिज 2-0 नेपालको पक्षमा। प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स। नमस्कार।